नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा तपाईले स्वागत छ। यस भिडियोमा हामी HTML मा टेबल क्रिएट गर्न सिक्नेछौँ। हामीले वेब पेजहरू बनाउँदै गर्दा विभिन्न प्रकारका डाटाहरू स्टोर गर्नका लागि चाहिँ टेबल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसैले यस भिडियोमा हामी HTML मा यो टेबललाई क्रिएट गर्न गइरहेका छौँ। अब यस टेबलमा चाहिँ हामीले रो स्पान र कोल स्पानको काम पनि गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले सिरियल नम्बर, त्यसपछि नेम, एज, वेट र हाइट रहेको छ। वेट चाहिँ हामीले केजी, ग्राम र हाइटलाई चाहिँ फिट र इन्चमा राखेका छौँ र यो फर्मेटमा चाहिँ हामीले डाटाहरू स्टोर गर्नुपर्ने छ। अब यस टेबललाई HTML मा कसरी क्रिएट गर्न सकिन्छ? अब हामी जान्छौँ आफ्नो टेक्स्ट एडिटरतिर। यसमा हामी नयाँ फाइल क्रिएट गर्नेछौँ, फेरि पनि न्यू फाइल। अब हामीले पायौँ यसमा नयाँ ब्ल्याङ्क टेक्स्ट फाइल। अब तल हामी प्लेन टेक्स्टबाट चाहिँ हामी यसलाई चेन्ज गर्नेछौँ HTML मा। त्यसपछि हामीले यसमा राख्नेछौँ HTML ट्याब। हामीले पायौँ HTML फर्मेट, यसमा राख्नेछौँ टेबल इन HTML भनेर राखौँ हेडिङ चाहिँ। त्यसपछि हामी यसमा बडीमा राख्छौँ हेडिङ 1 मा क्रिएटिङ टेबल इन HTML। हेडिङ ट्याग क्लोज गर्यौँ र यसमा मैले HR ट्याग पनि दिएँ। अब यसलाई हामी सेभ गर्छौँ, फाइल सेभ, र यसमा चाहिँ हामी table table.html भनेर नाम दिनेछौँ र सेभमा क्लिक गर्नेछौँ। अब हामी table.html लाई खोल्नेछौँ। हाम्रो डेस्कटपमा वेब फोल्डरभित्र छ table.html। हाम्रो वेब पेज चाहिँ अहिले यस्तो देखिरहेको छ। अब यसमा चाहिँ हामी टेबल क्रिएट गर्नेछौँ। टेबल बनाउँदाखेरि HTML मा हामीले table टेबल ट्यागको प्रयोग गर्नुपर्ने छ र टेबल ट्याग चाहिँ के हो त? कन्टेनर ट्याग हो। त्यसैले टेबल स्टार्ट गरिसकेपछि हामीले यसलाई क्लोज पनि गर्नुपर्छ। र तपाईलाई थाहा नै छ टेबलमा चाहिँ रो र कोलमहरू हुन्छन्। अब यो रो भनेको हाम्रो सिरियल नम्बर, यो जुन 1300 देखिरहेका छौँ हामीले सिरियल नम्बर, नेम, एज, यो भनेको चाहिँ हाम्रो रो हो। अब 1 2 3 रोमा चाहिँ जहिले पनि हाम्रो डाटाहरू बस्छ। यो माथिको टपको भनेको हाम्रो टाइटल हो, टेबल हेडिङ भन्छौँ जसलाई हामी, र यसलाई चाहिँ हामी फिल्ड पनि भनेर चिन्न सक्छौँ। यो टेबल हेडिङ भयो। त्यसपछि हामी रोमा डाटाहरू स्टोर गर्छौँ र कोलममा चाहिँ हाम्रो फिल्ड हुन्छ। कोलममा यो सिरियल नम्बरको कोलम भयो, त्यसैगरी नेमको कोलम भयो, एजको कोलम भयो। यस, अब यो चाहिँ हाम्रो रो र कोलमको कुरा भयो। अब टेबल क्रिएट गर्दाखेरि हामीले सबैभन्दा सुरुमा चाहिँ tr ट्याग स्टार्ट गर्नुपर्छ। टेबल पछाडि tr मतलब टेबल रो, र टेबल रोलाई पनि हामीले क्लोज गर्नुपर्ने हुन्छ। र टेबल रोको बिचमा चाहिँ हामी राख्छौँ ts भनेको टेबल हेडिङ। टेबल हेडिङ ट्यागमा चाहिँ हाम्रो के छ त? नेम, सिरियल नम्बर, नेम, एज, वेट र हाइट छ। अहिले हामी त्यसलाई राख्छौँ सिरियल नम्बर /ts ओपन नेम ts, फेरि टेबल ट्याग ts ट्याग ओपन, नेम पछि हाम्रो छ एज। अहिले चाहिँ हामी नर्मल टेबल क्रिएट गर्नेछौँ एउटा, वेट, त्यसपछि अन्तिममा हाइट छ हाम्रो। यसलाई मैले सेभ गरेँ। अब यसलाई म फेरि पनि हाम्रो, अब यसमा डाटा एउटा स्टोर गरौँ। फेरि पनि अब tr ट्याग ओपन भयो, त्यसपछि tr ट्याग क्लोज भयो। यसमा चाहिँ हामी डाटा राख्छौँ। डाटा राख्नको लागि चाहिँ td ट्यागको प्रयोग गर्छौँ। td मा सिरियल नम्बर राख्छौँ पहिला 1, फेरि td मा नेम राख्छौँ, सपोज राम, फेरि td मा अर्को एउटा के छ त? हाम्रो एज छ, एज राख्छौँ हामी 25। अब td मा के छ त? हाम्रो वेट छ, वेट सपोज 50 kg। अन्तिममा चाहिँ के छ त? हाइट छ, हाइट भनेको 5 फिट लेट सपोज। यसलाई अब म सेभ गर्छु र ब्राउजरमा गएर रिफ्रेस गर्दाखेरि हामी देखिरहेका छौँ यहाँ टेबल क्रिएट भएको, तर यहाँ कुनै पनि बोर्डर चाहिँ देखिरहेको छैन। अब हामी टेबलमा बोर्डर लगाउँछौँ। पहिला टेबलको बोर्डर लगाउनको लागि हामी टेबल ट्यागमा जानुपर्ने हुन्छ र यसमा एउटा एट्रिब्युट रहेको छ border, बोर्डर इक्वल टु 2 1 राखी पनि भयो। ओके, सेभ गरेँ। रिफ्रेस गर्दाखेरि यहाँ टेबलको बोर्डर चाहिँ हामी देखिरहेका छौँ, तर यहाँ डबल बोर्डर देखिरहेको छ। यो सेलहरू बिचमा चाहिँ के छ त? स्पेस छ, राइट। अब त्यो सेल स्पेसिङ चाहिँ हामी रिमुभ गर्नेछौँ। यसमा अब अर्को एउटा एट्रिब्युट सेल स्पेसिङ इक्वल टु 0 राख्नेछौँ र वाइट पनि राखिहालौँ, WIDTH वाइट इक्वल टु सपोज 60% र एलाइन पनि राखिहालौँ, सेन्टर। सेभ गरेँ, F5 रिफ्रेस। अब सेन्टरमा देखिरहेको छ टेबल र हाम्रो बोर्डर पनि देखिरहेको छ। अहिले कुनै पनि
सेल स्पेसिङ चाहिँ देखिरहेको छैन राइट। अब यति गरेपछि चाहिँ हाम्रो यो टेबल चाहिँ सिम्पल टेबल चाहिँ बन्यो। अब यसै गरी पनि हामीले डाटाहरू चाहिँ राख्न सक्छौँ, तर हामीले के गर्नु परेछ त यसमा चाहिँ भन्दाखेरि कोलम टेबल बनाउँदाखेरि कहिलेकाहीँ हामीले रो स्पान कोल स्पानको काम पनि गर्नुपर्ने हुन्छ। सो यसमा हेरौँ एकपटक फेरि सिरियल नम्बरले के गरेको छ, सिरियल नम्बरले दुईवटा रोलाई चाहिँ मर्ज गरिएको छ यहाँनिर राइट, सिरियल नम्बर नेम र एजले। यसमा किनभने यो रोमा के छ त दुईवटा रो छ, तर यो दुईवटा रोलाई चाहिँ यसले मर्ज गरेको देखिन्छ सिरियल नम्बर नेम र एजले राइट। यहाँ दुईवटा रो भएको हुनाले यसलाई हामी के गर्छौँ त रो स्पान गर्छौँ। पहिला सिरियल नम्बरलाई रो स्पान इक्वल टु कतिवटा रो कोल्याप्स गरेको छ त भन्दाखेरि टु रोज। रो स्पान इक्वल टु यसलाई पनि 2 राख्छौँ र एजलाई पनि रो स्पान इक्वल टु 2 राख्नेछौँ। अब यति भए पछाडि यसलाई एकचोटि रिफ्रेस गरी हेरौँ हाम्रो ब्राउजरमा। यहाँ सिरियल नम्बर चाहिँ अहिले एकै ठाउँमा देखिरहेको छ। ओके, अब वेटमा चाहिँ हाम्रो के चाहिन्छ त यसमा हाम्रो के चाहियो केजी चाहियो र यसमा ग्राम चाहियो। वेटमै चाहिँ के चाहियो त दुईवटा फेरि अर्को दुईवटा कोलम चाहियो। अब वेटले चाहिँ के गरिएको छ त भन्दाखेरि यहाँ दुईवटा कोलम चाहिँ मर्ज गरेको देखिन्छ राइट। त्यसैले हामी वेटको जुन टेबल हेडिङ छ टीएस छ त्यसमा चाहिँ हामी कोल स्पान लगाउँछौँ COLSPAN इक्वल टु 2। अनि सेम कुरा चाहिँ हाइटमा पनि त्यस्तै छ COLSPAN कोल स्पान इक्वल टु 2। कन्ट्रोल यस फर सेभ। हामी जान्छौँ ब्राउजरमा र रिफ्रेस गर्छौँ। अहिले देखिरहेको छ। अब यसमा चाहिँ हाम्रो वेटभन्दा तलतिर दुईवटा कोलम देखिरहेका छौँ, हाइटमा पनि सेम त्यस्तै भएको छ। र अब यसमा चाहिँ हाम्रो के चाहियो त केजी र ग्राम चाहियो, यसमा फिट र इन्च चाहियो इन्च। अब यसमा फेरि पनि हामी टेबल हेडिङको TRलाई कपी गर्नेछौँ र यसलाई ठिक तलतिर पेस्ट गर्नेछौँ। कन्ट्रोल शिफ्ट D गर्न सक्नुहुन्छ कपी पेस्टको लागि तपाईँले सबलाइन टेक्स्ट एडिटरमा। सिरियल नम्बर हामीलाई चाहिएन, प्लस नेम र एज पनि चाहिएन। वेट हाम्रो दुईटा चाहिनेछ, कन्ट्रोल C कन्ट्रोल V कन्ट्रोल V। अब यो ठिक वेट हाम्रो GRAM ग्राम र केजी, पहिला केजी र ग्राम। अब यसमा चाहिँ हाम्रो यो चाहिँ फिटको हो, हाइट भनेको FT फिट र इन्च। ओके, यसलाई मैले सेभ गरेँ र रिफ्रेस गर्दाखेरि चाहिँ अब हामी पाउन सक्छौँ वेटमा केजी र ग्राम आएको छ। यसमा केही मिस्टेक छ, केजी ग्राम छुट्टा छुट्टै आइरहेको छ। एकचोटि फेरि कोड हेरौँ हाम्रो यसमा। यसमा टीएसमा कोल स्पान हामीले फेरि यसमा केजीमा पनि लगायौँ, यसलाई चाहिँ हामीले राख्नु पर्दैन। यो चाहिँ हामीले कोलम स्पान गर्नु पर्दैन, त्यो तल्लो जुन केजी ग्राम फिट र इन्च रहेको छ त्यसलाई चाहिँ हामीले यो गर्नु पर्दैन। सो कन्ट्रोल S फर सेभ रिफ्रेस। अब देखियो यो हाम्रो वेट र हाइट चाहिँ फिट इन्च ग्राम केजी देखिरहेको छ। अब यसमा हामी थप्न सक्छौँ तल्लोपट्टि डाटामा 25 हाम्रो एज भयो, 50 भनेको हाम्रो केजी भयो, त्यसपछि TD फेरि पनि थपौँ 50 600 ग्राम। यो 5 फिट भनेको हाम्रो हाइट भयो फिटमा, त्यसपछि TD 5 फिट 2 इन्च ल सपोज राख्यौँ। कन्ट्रोल यस, ब्राउजरमा F5। अब हाम्रो देखियो पर्फेक्ट टेबल राइट। अब यही कुरालाई योवाला रो डाटा भएको रो भनेको हाम्रो TD हो। यसलाई चाहिँ हामी कपी गरेर तलतिर पेस्ट गर्छौँ 2-3 ठाउँ सायद। ओके, कन्ट्रोल यस फर सेभ F5 फर रिफ्रेस। अब यसमा हामीले देख्यौँ हाम्रो पर्फेक्ट एउटा टेबल विथ रो स्पान एन्ड कोल स्पान। अब यसमा तपाईँले डाटाहरू चेन्ज गरेर राख्न सक्नुहुन्छ। जुन हाम्रो यो डाटा छ तपाईँले यस डाटालाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म एउटा डाटा चेन्ज गरेर देखाउने छु। यसमा मैले सिरियल नम्बर 2 राखेँ, रामको ठाउँमा सपोज श्याम राखेँ। श्याम इज 30 years old अनि 60 केजी, 600 ग्रामको ठाउँमा 300 ग्राम। 5 भनेको हाम्रो इन्च हो, 6 इन्च 6 फिट 3 इन्च राइट। यसलाई मैले सेभ गरेँ। यसमा गएर F5 की प्रेस गर्दाखेरि अब यो देखियो 2 नम्बरको डाटा चाहिँ हाम्रो के भयो त एडिट भएर आएको छ। यसैगरी तपाईँले यी डाटाहरूलाई यी कोडहरूलाई कपी पेस्ट गरेर डाटा राख्न सक्नुहुन्छ टेबलमा। अब यसमा हामी टेबल हेडिङमा चाहिँ कलर गर्नेछौँ।
कलर गर्नका लागि चाहिँ हामी टेबल हेडिङको टीआर ट्यागमा जानेछौँ र त्यसमा चाहिँ STYLE स्टाइल ट्याग ब्याकग्राउन्ड कलर र कलर नेम दिनेछौँ BLACK ब्ल्याक त्यसपछि अर्को भनेको टेक्स्ट कलर दिनेछौँ COLOR कलर व्हाइट टेक्स्ट कलर व्हाइट हुनेछ र ब्याकग्राउन्ड चाहिँ ब्ल्याक हुनेछ ओके यो हाम्रो अर्कै रोमा छ त्यसैले यसलाई पनि फेरि यही प्रपर्टिज हामी लगाउने छौँ कन्ट्रोल C कन्ट्रोल V ओके त्यही प्रपर्टी चाहिँ हाम्रो दुईवटा रोमा लागेको छ यसरी चाहिँ हामीले HTML मा टेबल बनायौँ क्रिएटिङ टेबल इन HTML यसलाई पनि हामी सेन्टरमा राख्छौँ ALIGN align equal to center कन्ट्रोल S रिफ्रेश यस पर्फेक्ट यसरी हामीले HTML मा सजिलोसँग टेबल क्रिएट गर्न सक्नेछौँ अब टेबल क्रिएट गर्दाखेरि अलिकति कन्फ्युजन हुने ठाउँ भनेको रो स्पान र कोल स्पानमा हो कहाँनिर रो स्पान गर्ने कहाँनिर कोल स्पान गर्ने भन्ने कुरा मात्रै हामीले बुझ्नुपर्ने हुन्छ अब दुईवटा कोलम मर्ज गरिएको छ भने त्यसमा हामी कोल स्पान गर्छौँ जस्तै यो टेबलमा वेट लेखी गरेछ त दुईवटा कोलम मर्ज गरेछ त्यही भएर यसमा चाहिँ हामीले यसमा कोल स्पान लगाएका थियौँ त्यसैगरी एज नेम र सिरियल नम्बरले दुईवटा रो मर्ज गरेको हुनाले यसमा हामीले रो स्पान लगाएका थियौँ यसरी हामीले एउटा टेबल तयार पार्यौँ HTML मा यदि तपाईले यो टेबललाई पनि एउटा पेजमा लिंक गराउन चाहनुहुन्छ भने चाहिँ यो पनि सक्नुहुन्छ हामीले यो हाइपरलिंकमा हेरिसकेका थियौँ यो कुरालाई चाहिँ लेट्स सपोज यो ट्यागलाई मैले कपी गर्छु ग्यालरी ट्यागबाट मैले कपी गरेँ र टेबलमा HR ट्याग भन्दा ठिक तलतिर पेस्ट गरेँ कन्ट्रोल V र यसमा तपाईले नयाँ थप्न सक्नुहुन्छ HREF लिंक राख्नको लागि सपोज TABL table.html र यसको नाम चाहिँ हामी राख्छौँ data/a ओके यो अबाउटलाई चाहिँ हामी अन्तिममा राख्ने छौँ कन्ट्रोल X कन्ट्रोल V कन्ट्रोल S अब यही कुरा चाहिँ हामी अरु ट्याबमा पनि राख्ने छौँ राइट ओके यसमा सेपरेटर यो एउटा सिम्बल राख्ने छौँ यो चाहिँ हामीले देख्न सक्छौँ अरु पेजमा चाहिँ हामीले यो कोड राखेका छैनौँ त्यसैले यो देखिरहेको छैन यसलाई हामी अरु पेजमा पनि राख्न सक्छौँ तर वास्तवमा HTML मा मेनुहरु चाहिँ यसरी क्रिएट गरिदैन तर सिम्पल तरिका चाहिँ यस्तै हो र हामीले यसलाई चाहिँ CSS को कोडबाट एकदमै एट्र्याक्टिभ बनाउन सक्छौँ त्यो हामी पछि बनाउने छौँ राइट अहिलेलाई चाहिँ हामी यति गर्ने छौँ ओके यस भिडियोको लागि यति नै र अरु भिडियोमा म अन्य कुराहरु कभर गर्दै आउने छु यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला र यस च्यानललाई सब्स्क्राइब गर्नु होला